दण्डको बारेमा थोरै हामी एक्सप्लेन गरौँ, त्यसपछि अहिलेसम्मका व्यवस्थाहरू के रहेका छन् भन्ने कुरा डिटेलमा तल रहेको छ है त। रिक्स अरू भनेको यसमा के छ भने पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056को दोस्रो संशोधन, 2064को नियम चाहिँ 17ले दिएको अधिकार प्रयोग गरी पशु सेवा विभागले मापदण्ड बनाएको भनेको छ। अब यहाँबाट एउटा प्रश्न पनि सोधिन सक्छ, कसको अधिकार प्रयोग गरी चाहिँ पशु ढुवानी मापदण्ड 2064 बनाएको हो त भन्दा पशु स्वास्थ्य तथा पशु सेवा नियमावलीको चाहिँ 2056 यसको चाहिँ अधिकार प्रयोग गरेर चाहिँ यो पशु ढुवानी मापदण्ड बनाएको है, यो कुरालाई चाहिँ विशेष ध्यान दिनु पर्यो। त्यसपछि कुन नियमको कति नियमको चाहिँ भन्दा 17 नियम, नियम 17को चाहिँ है, नियम 17ले दिएको अधिकार प्रयोग गरी चाहिँ पशु विभागले चाहिँ मापदण्ड बनाएको हो। र यो 17 नियम अनुसार चाहिँ के रहेको छ भन्दा गुणस्तर तथा मापदण्ड सम्बन्धी व्यवस्था रहेको छ जुन नियम 17मा चाहिँ है। यसमा भनेको नियम 17मा गुणस्तर तथा मापदण्ड सम्बन्धी व्यवस्था रहेको छ। त्यसपछि भनेको पशु पशुजन्य पदार्थ अथवा जैविक पदार्थ, त्यसपछि पशु उत्पादन सामग्री र माछाका भुरा ढुवानी तथा गुणस्तर सम्बन्धी मापदण्ड विभागका महानिर्देशकको अध्यक्षतामा गठित प्राविधिक समितिले निर्धारण गरे बमोजिम हुनेछ भनेको छ है। यो जुन रेड पोइन्ट लागेको छ यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ, र अरू कुरालाई भनेको एकदम इन्टिग्रेटेड गरेर हेरिरहनु पर्छ है हामीले चाहिँ, किनभनेदेखि सबै कुरामा ध्यान गयो भने कुनै एउटा पनि प्रश्न हामीले नसोचेको प्रश्न सोध्यौँ भनेदेखि त्यो प्रश्नलाई फोकस हुनका लागि सजिलो हुन्छ है त। त्यसपछि भनेको हामी थोरै तलतिर जाउँ, ढुवानी गर्ने तरिका तथा अप्नाउनु पर्ने सावधानीको बारेमा केही कुराहरू आएको छ। र ढुवानी गर्ने तरिका पैदल, गाडी, गाडा, रेल, हवाई जहाज, पिकअप ट्रक, पानी जहाज आदि रहेका छन्। तलका मध्ये कुन ढुवानी गर्ने तरिका होइन भनेर अरू कुरा पनि सोधिन्छ, बस, जिप यिनीहरू पनि राखिदिएको हुन्छ अप्सनमा है, यो पनि प्रश्नहरू सोधेको हो। र त्यसपछि यो कुरालाई विशेष ध्यान दिने, त्यसपछि ढुवानी गर्दा अप्नाउनु पर्ने सावधानीहरू, असावधानी व्यवहार भएको ठहरिने, त्यसपछि असावधानी व्यवहार भएको ठहरिने भनेको चाहिँ कस्तो अवस्थामा चाहिँ असावधानी व्यवहार भएको हो त भन्ने कुरा पनि हुन्छ है। कुन कुन अवस्थामा चाहिँ असावधानी भएको हुन्छ त भन्दा डाम पार्ने है, त्यसपछि घाममा अत्याधिक जलन, सनबर्न गराउने अथवा पेट ढाडिने, ब्लड भएको हुने, विषाक्तपना, पोइजनिङ अथवा सिकार पिडेसन अथवा जलवियोजन, डिहाइड्रेसन, थकावट, एग्रेसन र घाउचोट इन्जुरी, यदि यदि यी अवस्था भएको अवस्थामा असावधानी व्यवहार भएको मानिन्छ पशुहरूलाई, पशुहरूलाई फ्रिडम हुनुपर्छ। मैले तपाईँलाई एउटा प्रश्न पनि राखेको थिएँ सायद फ्रिडमको बारेमा, हिजो हो कि हिजो नै होला सायद तपाईँले नि धेरैले लगभग मिलाउनु नै भएको छ त्यो प्रश्नहरू, त्यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ है त। र यी असावधानी व्यवहार चाहिँ गर्नु भएन, के हुन् त असावधानी व्यवहार भनेर अप्सनमा राखिदिन सक्छ र माथिका सबै नै दिन सक्छ, तर यी चारवटै मात्र दिन सक्दैन, चारवटै मात्र चाहिँ दिन मिल्दैन, किनभने चारवटै हुन् र अल अप्सन एन्ड या हुनै पर्यो है। त्यसपछि भनेको परिच्छेद 3मा चाहिँ पशु पैदल ढुवानीको मापदण्ड भनेको छ है, परिच्छेद 3मा चाहिँ पशु पैदल ढुवानीको मापदण्ड भनेको छ। अब पैदल ढुवानीको मापदण्ड चाहिँ कस्तो हुन्छ भन्ने कुरा छ, यसमा चाहिँ मिटर किलोमिटर छ र विशेष यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त तपाईँहरूले। र 5 किलोमिटरभन्दा लामो दुरीमा ढुवानी गर्दा लागु हुनेछ भनेको छ, यो चाहिँ 5 किलोमिटरभन्दा बढी लामो दुरीमा चाहिँ ढुवानी गर्दा चाहिँ यो कुरा लागु हुन्छ, यो मापदण्ड लागु हुन्छ है। अथवा पैदल ढुवानी गर्दा भनेको पशुको साथमा हुनुपर्ने सामग्री, पैदल यदि बाख्रा अथवा वस्तुहरूलाई चाहिँ पैदल ढुवानी गराइँदैछ भनेदेखि चाहिँ के चाहिन्छ अथवा कस्तो सामग्रीहरू चाहिँ आफ्नो साथमा राख्नुपर्छ भन्ने कुरा पनि हुन्छ है यसमा। यसमा सुरुमा भनेको प्राथमिक उपचार सामग्री हुनुपर्दो रहेछ, त्यसपछि भनेको पशु चिकित्सकद्वारा गरिएको स्वास्थ्य प्रमाणपत्र बढीमा 3 दिन अगाडिको हुनुपर्छ है, 3 दिन अगाडिको हुनुपर्छ। र तपाईँहरूलाई आवरमा पनि सोधेको हुन्छ कति घन्टासम्मको हुन्छ भनेर सोधेको हुन्छ, कति घन्टासम्मको हुन्छ, यदि पशु चिकित्सकद्वारा जारी गरिएको स्वास्थ्य प्रमाणपत्र कति दिनको लागि हुन्छ त, कति आवरको लागि हुन्छ भनेर नि सोधिदिन्छ, कति आवरको लागि हुन्छ त, मेसेज गर्नु त कति आवरको लागि चाहिँ हुन्छ होला।
ठिक छ है, 72 आवरको हुन्छ। त्यसपछि भनेको जिल्लाभित्र ढुवानी गर्दा सो प्रमाणपत्र आवश्यक नपर्ने भनेको छ। जिल्लाभित्र, एउटै जिल्लाभित्र ढुवानी गरेको अवस्थामा चाहिँ यो प्रमाणपत्र आवश्यक पर्दैन, कहीँ देखाइरहनु पर्दैन भन्न खोजेको है त। त्यसपछि भनेको बाह्य मुलुकबाट पैठारी भई आएका पशुको हकमा सक्कल पशु क्वारेन्टाइन प्रमाणपत्र चाहिन्छ। यदि बाहिरी देशबाट पैठारी गरी ल्याइएको छ भनेदेखि चाहिँ ती पशुहरूको हकमा चाहिँ क्वारेन्टाइनको प्रमाणपत्र पनि चाहिने हुन्छ है, सक्कल पशु क्वारेन्टाइन प्रमाणपत्र पनि चाहिने हुन्छ। तपाईँहरूले यही प्रश्नमा सोधिदिन सक्छ, एउटा यहाँबाट सोधिदिन सक्छ। त्यसपछि भनेको एक्स्ट्रा पोइन्टहरू रहेका छन्। पशुमा पैदल ढुवानी गर्दा चाहिँ प्रतिबन्धकारीहरू भनेको छ, के केमा चाहिँ प्रतिबन्ध गरेको छ त? पैदल ढुवानी गरेको अवस्थामा चाहिँ के कुरा चाहिँ नगर्न अनुरोध गरेको छ अथवा मापदण्ड निकालेको छ त भनेर सोधेको छ नि त। अब यसमा भनेको छ नाल नसुकेको नवजात शिशु, अशक्त रोगी अपाङ्ग अथवा थकित, त्यसपछि 72 घन्टाभित्र सुत्केरी वा ढुवानीको अवधिमा ब्याउन सक्ने सम्भावना भएका पशु, यी अवस्थाका पशुहरूलाई चाहिँ ढुवानी गराउनु हुँदैन भनेको छ है त। पैदल ढुवानी गराउनु हुँदैन। त्यसपछि खुर्सानी दल्ने, अत्याउने, लौरेली कुट्ने भनेको छ। यो भनेको चाहिँ कस्तो भने नहिँडेको अवस्थामा चाहिँ अथवा बसेको अवस्थामा हिँड्न नसकेर थकित भएको अवस्थामा चाहिँ अथवा खुर्सानीको प्रयोग गर्ने अथवा लौरोको प्रयोग गर्ने यो कुरा चाहिँ गर्नु हुँदैन है त भनेको। यी कुरालाई चाहिँ विशेष ध्यान दिनु तपाईँहरूले। यो चाहिँ 72 घन्टाभित्र सुत्केरी वा ढुवानी अवधिमा ब्याउन सक्ने सम्भावना भएका पशुहरूलाई चाहिँ पैदल ढुवानी गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ विशेष ध्यान दिनु है त। ओके, त्यसपछि भनेको पैदल ढुवानी गर्ने पशुको हेरविचार र विश्रामको व्यवस्था भनेको छ, कस्तो कस्तो व्यवस्था गर्नुपर्छ त पैदल ढुवानी गर्ने पशुहरूको लागि पनि भनेको छ। यो पनि एक प्रकारको मापदण्ड नै रहेको छ है। यी विशेष मापदण्डहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ हामीले। र यसमा मापदण्डहरू के रहेका छन् त भन्दा चाहिँ पानी पिउन दिएपछि कम्तीमा 20 मिनट आराम गराउने है, पानी खान दिएपछि चाहिँ कति मिनट त भन्दा बिस मिनट चाहिँ रेस्ट गराउने है, पानी खाना दिएपछि। त्यसपछि आहार दिएको, यदि त्यसलाई खानाहरू दिएको छ भने 1 घन्टा, 1 घन्टासम्म चाहिँ आराम गराउने। आहार दिएमा 1 घन्टा, पानी दिएमा 20 मिनट, र 2 देखि 4 घन्टाको फरकमा विश्राम गराए दाना पानीको उचित प्रबन्ध गर्नुपर्छ भनेको छ है। 2 देखि 4 4 घन्टाको फरकमा चाहिँ विश्राम गरेर चाहिँ तिनीहरूलाई दाना र पानीको व्यवस्था गर्नुपर्छ। त्यसपछि गाई भैँसी र भेडा बाख्रामा 3 किलोमिटर, यो पनि मापदण्ड रहेको छ है पैदल ढुवानी गर्दाखेरि चाहिँ। गाई भैँसी र भेडा बाख्राको लागि 3 किलोमिटर प्रति घन्टा, पाडा पाडी बाछा बाछीको लागि 2 किलोमिटर प्रति घन्टा, त्यसपछि सुँगुर बङ्गुरको लागि 1 किलोमिटर प्रति घन्टा भनेको छ है त। 1 किलोमिटर प्रति घन्टा भनेको 1 घन्टामा चाहिँ 1 किलोमिटर है, यति चाहिँ पैदल ढुवानी गराउनु पर्छ भन्ने मापदण्ड रहेको छ। बाख्रा अथवा भेडा बाख्रा र गाई भैँसीको लागि एउटै रहेको छ। त्यसपछि आना बाछा बाछी पाडा पाडीको लागि 2 किलोमिटर स्टेप कम, र सुँगुर बङ्गुरको लागि 1 किलोमिटर मात्र प्रति घन्टा रहेको छ है। यी कुराहरूलाई चाहिँ पोइन्ट वाइज चाहिँ याद राख्नु होला। यीमा धेरै कन्फ्युजन हुनुहुन्छ किनकि अङ्क अङ्क माथिदेखि नै तलसम्म अङ्क अङ्क नै रहेको छ है। पानी पिउन दिएको 20 मिनट, आहार दिएको 1 घन्टा, त्यसपछि 2 देखि 4 घन्टाको फरकमा विराम आश्र अथवा विश्राम गराएर चाहिँ दाना पानीको उचित व्यवस्थापन गर्ने। त्यसपछि भनेको बाख्रालाई चाहिँ 3 किलोमिटर प्रति घन्टाको दरले ढुवानी गर्ने, गाई भैँसी भेडा बाख्रालाई चाहिँ। त्यसपछि पाडा पाडी बाछा बाछीलाई 2 किलोमिटर प्रति घन्टामा, त्यसपछि भनेको सुँगुर बङ्गुरलाई 1 किलोमिटर प्रति घन्टाको फरकमा चाहिँ नबढाइकन चाहिँ ढुवानी गराउनु पर्छ भन्ने व्यवस्था अथवा मापदण्ड उल्लेख गरेको छ है। त्यसपछि भनेको पार गर्नुपर्ने दूरी, प्रतिदिन चाहिँ कति दूरी चाहिँ पार गर्नुपर्छ त पैदल ढुवानी गराएको अवस्थामा भनेको छ है। यसमा पनि यदि पैदल ढुवानी गराउने हो भनेदेखि गाई भैँसीलाई 25 किलोमिटर प्रतिदिन, एक दिनमा 25 किलोमिटर है, एक दिनमा 25 किलोमिटर गाई भैँसीलाई, भेडा बाख्रालाई 30 किलोमिटर प्रतिदिन, कति त भेडा बाख्रालाई चाहिँ 30 किलोमिटर प्रतिदिन,
गाई भैँसीको भन्दा भेडा बाख्रालाई 5 किलोमिटर बढी रहेको छ। त्यसपछि भनेको पाडा पाडी बाछा बाछीलाई 15 किलोमिटर प्रतिदिन, 15 किलोमिटर चाहिँ कुदाउनु अथवा कुदाउने भन्दा पनि पैदल ढुवानी गराउनु पर्दो रहेछ है एक दिनमा। अब तपाईँलाई सम्झना कसरी सजिलो हुन्छ भने, अब सानोबाट ठुलो पढ्दै जाँदा नि हुन्छ अथवा ठुलोबाट सानो पढ्दै जाँदा नि हुन्छ है त। गाई भैँसीलाई सम्झनुहोस् 25 किलोमिटर, त्यसपछि भेडा बाख्रालाई सम्झनुहोस् 30 किलोमिटर, जुन सबैभन्दा बढिरहेको छ है भेडा बाख्रालाई। त्यसपछि पाडापाडी अथवा बाछा बाछीलाई मात्र 15 किलोमिटर है। त्यसपछि भनेको अर्को के छ, सुँगुर बङ्गुरको लागि भनेको कति रहेको छ त भन्दा चाहिँ 12 किलोमिटर रहेको छ है। 12 किलोमिटर चाहिँ प्रतिदिन, प्रतिदिन है एक दिनमा भनेको, यो चाहिँ माथिको 1 आवरमा भयो र यो चाहिँ एक दिनको कुरा गरेको छ। र तर पशुलाई दैनिक हिँडाउँदा 8 घन्टाभन्दा बढी चाहिँ हिँडाउनु हुँदैन भनेको छ है त। दिनको पनि मापदण्ड गरेको छ र दिनमा कति घन्टा चाहिँ हिँडाउनु पर्छ त भनेको छ। र त्यो तपाईँले माथि र तल क्यालकुलेट गर्दाखेरि चाहिँ कति गर्नुपर्छ त भन्दा 8 घन्टाभन्दा बढी चाहिँ ढुवानी गराउनु हुँदैन भनेको है त। यी मेन पोइन्टहरूलाई चाहिँ याद गर्नु। तपाईँलाई यो प्रश्न सोधेको पाइन्छ, कति घन्टा चाहिँ दैनिक हिँडाउनु हुँदैन भनेको हुन्छ, कति घन्टा भन्दा चाहिँ है, कति घन्टा भन्दा भन्दा 8 घन्टाभन्दा बढी चाहिँ ढुवानी गराउनु हुँदैन। त्यसपछि भनेको समय रहेको छ, हिँडाउने समय र मौसम कस्तो कस्तो हुनुपर्छ भन्ने उल्लेख गरेको छ है त। यसमा समयको कुरा गर्दाखेरि हिँडाउने समय र मौसम र समय भनेको छ, र 30 डिग्री सेल्सियस भन्दा माथि है, 30 डिग्री सेल्सियस भन्दा माथि अथवा हिमपात, असिना, वज्रपात, अप्ठ्यारो बाटो अथवा अँध्यारो समयमा पैदल ढुवानी गर्नु हुँदैन भनेको छ है त। भनेको तपाईँहरूलाई एउटा मेन पोइन्ट चाहिँ याद राख्नु होला, 30 डिग्री सेन्टिग्रेड भन्दा माथि चाहिँ हिमपात अथवा असिना परेको अवस्थामा अथवा धेरै गर्मी र धेरै हिमपात अथवा असिना परेको अवस्थामा चाहिँ ढुवानी गराउनु हुँदैन भनेको छ है। त्यसपछि भनेको परिच्छेद 4 रहेको छ, सडकमा चल्ने साधनमा पशु ढुवानी गर्ने मापदण्ड भनेको छ है त। 1 घन्टाभन्दा बढी लामो समय लाग्ने अवधिका पशु ढुवानी गर्दा यो मापदण्ड लागू हुनेछ भनेको छ है त। कति घन्टा भन्दा 1 घन्टाभन्दा बढी चाहिँ सडकमा चल्ने साधनमा पशु ढुवानी गर्ने मापदण्ड भनेको छ। त्यसमा चाहिँ 1 घन्टाभन्दा बढी समय लाग्ने अवधिमा चाहिँ पशु ढुवानी गर्दा यो मापदण्ड लागू हुनेछ भनेको छ है त। र पशु ढुवानी गर्ने साधनमा हुनुपर्ने सामग्री भनेको छ, सामग्रीहरू के रहेका छन् त। ओके है, त्यसपछि पशु ढुवानी गर्ने साधनमा हुनुपर्ने सामग्रीहरू भनेको छ, पशु स्वास्थ्य प्रमाणपत्र, प्राथमिक उपचार सामग्री, पशु पठाउने र पशु पाउनेको नाम ठेगाना, पशुको जात र सङ्ख्याको विवरण स्पष्ट देखिने गरी टाँसेको हुनुपर्नेछ भनेको छ है त। यो भनेको चाहिँ जुन पशु ढुवानी गर्ने साधनमा हुनुपर्ने सामग्रीहरू भनेको छ, पशु स्वास्थ्य प्रमाणपत्र एउटा हुनु पर्यो, त्यसपछि प्राथमिक उपचार सामग्री हुनु पर्यो, त्यसपछि पशु पठाउने र पशु पाउनेको नाम ठेगाना, पशुको जात र सङ्ख्याको विवरण स्पष्ट देखिने गरी टाँसेको हुनुपर्छ भनेको छ है। त्यसपछि घुलमिल गराउनु पर्ने भनेको चाहिँ यसमा घुलमिल कस्तो कस्तो अवस्थामा गराउनु पर्छ र कति घन्टा अगाडि गराउनु पर्छ भनेर नि मापदण्ड राखेको छ। र कम्तीमा पनि 24 घन्टा है, कम्तीमा पनि 24 घन्टा अगाडिदेखि नै एउटै गोठमा चाहिँ अरू गाई वस्तुसँग चाहिँ अथवा गाई भए गाई अथवा भैँसी भए भैँसी अथवा भेडा बाख्रा भए भेडा बाख्रा भएको अवस्थामा आफ्नो जात अनुसार चाहिँ तिनीहरूलाई गोठमा चाहिँ घुलमिल गराउनु उपयुक्त हुन्छ है भनेर चाहिँ मापदण्ड पनि उल्लेख गरेको छ। र यसमा छुट्टा छुट्टै ढुवानी गर्नुपर्ने भनेर राखेको छ, र ढुवानी गर्दा पशुको बाँध्न नहुने भनेको छ, जुन ढुवानी गरिन्छ गाडीमा ढुवानी गरिन्छ पशुलाई त्यो अवस्थामा चाहिँ बाँध्नु हुँदैन भनेको छ है त। जुन घाँटीमा बाँधिन्छ अथवा खुट्टामा पनि बाँधेको पाइन्छ, र त्यस्तो अवस्थामा चाहिँ ढुवानी गरेको अवस्थामा चाहिँ बाँध्नु हुँदैन भनेर उल्लेख गरेको छ है। आज हामी 64 मात्र पढ्छौँ है त आज। अघि ठिक छ, त्यसपछि भनेको पशु ढुवानी गर्ने यातायातको साधन भनेको छ, र प्रयास अथवा पर्याप्त भनेको पर्याप्त हावाको आगमन अथवा आहाव बहाव हुनुपर्छ भनेको छ, बहाव हुनुपर्छ भनेको हावाको आवाज आवत हुनुपर्छ भन्न खोजेको।
त्यसपछि भनेको करिब 6 इन्च बाक्लो भुइँ, बालुवा, पराल वा भुस चाहिँ हुनुपर्छ है। कति इन्च त भन्दा यदि ढुवानी गर्ने अवस्थामा हेर्ने भनेदेखि चाहिँ करिब 6 इन्च बाक्लो चाहिँ भुइँ अथवा भुइँमा चाहिँ बालुवा अथवा परालहरू चाहिँ अथवा भुसहरू चाहिँ युज गरेको पाइन्छ है। यो भनेको करिब कति भन्दा 6 इन्च बाक्लो चाहिँ भुइँ चाहिँ हुनु पर्दो रहेछ। यो पनि एउटा मेन पोइन्ट रहेको छ है त, कति इन्च भन्दा 6 इन्च चाहिँ बाक्लो भुइँ हुनु पर्दो रहेछ। ओके, त्यसपछि भनेको प्लेटफर्म पनि व्यवस्था हुनुपर्छ। प्लेटफर्म भनेको के हो तपाईँलाई यही जानकारी छ? प्लेटफर्मको व्यवस्था भनेको छ, प्लेटफर्म भनेको के हो? है प्लेटफर्म भनेको चाहिँ जुन पशुलाई जुन ढुवानी गरेपछि हामी तल भुइँमा उतार्नका लागि यदि गाडी अग्लो भएको अवस्थामा अथवा ढुवानी गर्ने साधन अग्लो भएको अवस्थामा चाहिँ त्यसलाई चाहिँ एउटा फलेक अथवा जुन त्यो ओह्राल्ने सामग्री हुन्छ त्यसलाई नै प्लेटफर्म भनिन्छ है त। जुन ओह्राल्नको लागि सजिलो बनाइन्छ त स्लोप आकारको हुन्छ र त्यसलाई नै प्लेटफर्म भनिन्छ है त। यो कुरालाई बिर्सनु भएन। प्लेटफर्म भनेको के हो भनेको अवस्थामा चाहिँ पशु जुन ढुवानी गरिसकेपछि ओह्राल्ने ठाउँमा चाहिँ राखिएको हुन्छ त्यो त्यसलाई नै हामीले प्लेटफर्म भनिन्छ है त। त्यसपछि गाडीभित्र पर्याप्त स्थान भनेको छ, गाडीभित्र पर्याप्त स्थान हुनुपर्ने भनेको छ कस्तो कस्तो स्थान हुनुपर्छ त गाडीभित्र भन्दाखेरि चाहिँ गाई भैँसीमा चाहिँ 0.84 देखि 1.27 वर्ग मिटर हुनुपर्छ है त। गाडीभित्र चाहिँ क्षेत्रफल कति हुनुपर्छ त भन्दा सबैभन्दा बढी भनेको गाई भैँसीलाई चाहिन्छ र 0.84 देखि चाहिँ 1.27 वर्ग मिटर चाहिँ चाहिन्छ है। यो चाहिँ गाई भैँसीलाई चाहिने हो, सबैभन्दा बढी गाई भैँसीलाई 1.27 सम्म भनौँ न, 0.84 देखि 1.27 सम्म चाहिन्छ। र बाढा बाछाको कुरा गर्ने हुँदाखेरि हामीले चाहिँ कति चाहिन्छ त भन्दा 0.3 देखि 0.4 वर्ग मिटर चाहिन्छ है। कति चाहिन्छ त भन्दा 0.3 देखि चाहिँ 0.4 वर्ग मिटर चाहिँ आवश्यक पर्दछ। त्यसपछि सुँगुर बङ्गुरको कुरा गर्ने हुँदा सुँगुर बङ्गुरलाई पनि चाहिने भनेको सेम नै हो, बाढा बाछालाई र 3 देखि 4 चाहिन्छ र बङ्गुर सुँगुरलाई पनि 3 देखि 4 वर्ग मिटर क्षेत्रफल आवश्यक पर्दछ। सम्झनको लागि धेरै सजिलो हुन्छ र भेडा बाख्राको लागि 0.2 देखि 0.3 है। 0.2 देखि 0.3 भेडा बाख्राको, 0.3 देखि 0.4 सुँगुर बङ्गुर अथवा बाछा पाडाको, त्यसपछि 0.84 देखि चाहिँ 1.27 वर्ग मिटर चाहिँ गाई भैँसीको लागि क्षेत्रफल चाहिँ आवश्यक पर्छ है। यहाँबाट एउटा प्रश्न सोधिन सक्छ अथवा माथिको कुनै एउटा नसोधेर यसबाट एउटा सोधिन पनि सक्छ र धेरै पटक सोधिएका प्रश्न पनि पाइन्छन् है यसबाट। अब के पोइन्ट रहेको छ यहाँ, 8 घन्टा भन्दा बढी ढुवानी गराउनु हुँदैन भनेको छ है। 8 घन्टा भन्दा बढी ढुवानी गराउनु हुँदैन तथा एक पटकमा 36 घन्टासम्म ढुवानी गर्न सकिने छैन। एक पटकमा कति घन्टासम्म चाहिँ ढुवानी गर्नु हुँदैन भनेर यो पनि प्रश्न राखेको पाइन्छ है। यो प्रश्नलाई विशेष ध्यान दिउँ र 8 घन्टा भन्दा बढी चाहिँ ढुवानी गराउनु हुँदैन भनेको छ दिनमा तथा एक पटकमा चाहिँ 36 घन्टा भन्दा बढी ढुवानी गर्न सकिने छैन र 8 घन्टा पछाडि गाडीबाट ओह्रालेर रात बिताउने, जुन गाडीबाट ओह्राल्ने जुन सामान चाहिन्छ भने त्यसलाई प्लेटफर्म भनिन्छ र प्लेटफर्मको व्यवस्था हुनुपर्छ भनेको, र ओह्रालेर रात बिताउने स्थान तथा दाना पानीको व्यवस्था गर्नुपर्छ भनेको छ है। यदि पैदल ढुवानी गरेको अवस्थामा कति घन्टाको फरकमा चाहिँ दाना पानी खुवाउनुपर्छ भनेको छ, मेसेज गर्नु त, कति घन्टाको फरकमा, कति कति घन्टाको फरकमा चाहिँ विश्राम गराएर चाहिँ दाना पानीको व्यवस्था चाहिँ गराउनुपर्छ भनेको छ, मेसेज गर्नु त, मैले अघि भर्खर भनेको कति घन्टाको फरकमा चाहिँ ढुवानी गराउँदाखेरि चाहिँ पैदल ढुवानी गराउँदा चाहिँ कति घन्टाको फरकमा चाहिँ विश्राम गराएर चाहिँ तिनीहरूलाई दाना पानीको व्यवस्था गर्नुपर्छ भनेर मैले भने अघि भर्खर भनेको है। तपाईँले माथि हेर्न सक्नुहुन्छ कति कति घन्टाको फरकमा भनेको छ त मैले भन्दा चाहिँ। दुईदेखि 4 घन्टाको फरकमा है, 2 देखि 4 घन्टाको फरकमा चाहिँ विश्राम गराएर चाहिँ दाना पानीको व्यवस्था गर्नुपर्छ भनेको है त। यो चाहिँ यो नबिर्सनु होला, 2 देखि 4। यो तपाईँलाई एकदमै पढ्नको लागि एकदमै सजिलो पिडिएफ रहेको छ, म तपाईँलाई पठाइदिन्छु। यो चाहिँ विशेष ध्यान दिएर पढ्नु होला है त।
जुन हाइलाइट गरेको कुरा छ यसलाई झन् विशेष ध्यान दिनु होला।